जस्तो अब अहिले यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ, त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि भने जग्गा अधिग्रहणको लागि जस्तो मैले हामीले सबैले संसदमा लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ, 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो, छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्, रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिएको छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधारहरू जसलाई सबैको छुट्याइएको छ, यो त सरकार नै हो, भौतिक मन्त्रालय भयो, बजेट यहाँ आउँछ नि, के भयो अर्को भएको यहाँ आउँछ। यो वर्षलाई रोकिदियो, 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइयौँ यही बजेट पारित गर्दै गर्दा। त्यसो गरेपछि के हुन्छ भने त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खर हामी छलफल गर्दैथ्यौँ, जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। तिन पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ सम्पन्न गर्ने भनेर, अब अहिले यसो हामी छलफल गर्दै गर्दा कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख। भौतिकै छ तर पैसा 50 लाख छुट्याएको हुन्छ। यसले के गर्छ अब यहाँ लेख्यो, अब यति बेला सुरु गर्ने अलिक पछाडि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने के कुराहरू थप्नुहुन्छ, के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने रोजगारीको कुराहरू, जे कुराहरू जुन पहिले भइसकेको छ कुराहरू थपौँ, जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो इआइएको प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ, यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ, यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढी गण्डकीको लागि भनेर पैसा छुट्याएको छौँ, काम प्रारम्भ गऱ्यौँ यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने यही आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसमा थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि माननीय सहरी विकास मन्त्रीजीको तर्फबाट, किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही सहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ, केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था, यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्त्व बेलामा लिनुपर्ने हो, कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कति चुकेका थियौँ, तर अहिले हामी देखिरहेका छौँ सहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी ककनी ललितपुर हाम्रो यहाँको त छँदैछ, तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि काहीँ न काहीँ विश्वासको सङ्कट छ। त्यसो गर्दा के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टेरिङ कमिटी गर्ने बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सप्ताहमा एकपटक स्टेरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। यो ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि सप्ताहमा एकपटक बस्ने बस्ने नभए एउटा कुरा मान्यजनले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भनेर यहाँबाट हामी उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान गम जान्छ।